हाम्रो बुढो बाबुलाई त लट्ठी चार्ज गर्यो, हाम्रो दिदीबहिनीलाई कपाल लुसेर लगेर गछ, लट्ठी हानेको छ। 86 वर्षको बुवामाथि चाहिँ लाठी चार्ज भयो, उहाँलाई हातपात गरियो। यो चाहिँ एकदमै शरम लाग्दो कुरो हो। सहकारी पीडितहरू यसरी सडकमा आएर आफ्नो न्यायको लागि आवाज उठाउँदाखेरि प्रहरी दमन खप्नुपर्ने, प्रहरीको ज्यादती सहनुपर्ने, यो त अति नै भयो सरकार। हामी अहिलेसम्म शान्त पुरो, हामी पीडित छौँ, झन् हामीलाई पीडित बनाएको छ सरकारले। अब खै दिनु पर्यो, के हेर्नु, अब त्यत्रो पैसा अब कहिले आउने हो, के गर्ने हो। बुढाबुढी बा आमाहरू यसरी सहकारीबाट हामी ठगियौँ र हामीलाई सहकारीले ठगेको रकम फिर्ता गर्नको लागि सरकारले सहयोग गरोस्, सम्बन्धित निकायले सहयोग गरोस् र सहयोग गर्छ भन्ने आशा बोकेर यसरी सडकमा आइरहँदाखेरि पनि सम्बन्धित निकाय र सरकार भने किन यसरी मौन बसिरहेको छ। एक ग्रुप हामी उहाँबाट यो माइती घर मण्डलबाट यता हुँदा एक झडप भयो, त्यहाँ अलिअलि यता त्यहाँ त हातपात पनि भयो, त्यहाँबाट केही हाम्रो साथीहरू पक्राउमा पर्नु भएको छ। तपाईँहरूमाथि लाठीचार्ज भयो? लाठीचार्ज भयो, 80 वर्षको बुवालाई चाहिँ लातले हानेर नै उहाँ बिहोस भएर हस्पिटल लगिया छ। अब हामी चुलेसी लिन्छौँ, चक्कु लिन्छौँ, हामी ठुल्ठुलो हतियार लिँदैनौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का, तपाईँहरूमा आज सहकारी पीडितहरूको भिडियो सामग्री लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, यतिखेर भने हामी काठमाडौँको बिजुली बजारको पुल नजिकै आइपुगेका छौँ। तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँनिर हजारौँको सङ्ख्यामा सहकारी पीडितहरूले आन्दोलन गरिरहेका छन् र आज सहकारी पीडितहरू आन्दोलन भएका सहकारी पीडितहरू धरनामा बसेको 45 दिन भइसक्दाखेरि पनि सरकारको पक्षबाट कुनै पनि किसिमको सहकारी पीडितको लागि न्याय हुने किसिमले सहकारी पीडितहरूको पक्षमा कुनै पनि किसिमको पहल कदम नचालेको कारणले गर्दाखेरि चाहिँ आज सहकारी पीडितहरू आन्दोलित भइरहेका छन् र आन्दोलनको क्रममा माइती घर मण्डलबाट संसद भवन जाने क्रममा चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको थियो। तर यहाँनिर केही वृद्ध बाबामादेखि लिएर केही महिलाहरूमाथि प्रहरीले हातपात गरेको भन्ने कुराको गुनासो उहाँहरूले गरिरहनु भएको छ। अब हामीले त अहिलेसम्म आज 45 दिन हुनसम्म शान्तिपूर्ण नै गरेको थिएँ, आज पनि हाम्रो शान्तिपूर्ण नै थियो। हामी यहाँ गएर चुप्प लागेर बाटोमा बस्ने, माइती घरमा मात्र कति बस्ने, माइती घरमा पालभित्र बसेर सरकारले नदेखेको हो कि, अब खुल्ला बाटोमा बसे चाहिँ हामीलाई सरकारले देख्छ कि भनेर हामी खुल्ला बाटोमा बस्नु खोजेको थियौँ। सर, हामीलाई प्रहरीले हाम्रोलाई दमन गर्यो, हाम्रो बुढो बाबुलाई त लट्ठी चार्ज गर्यो, हाम्रो दिदीबहिनीलाई कपाल लुसेर लगेर गछ, लट्ठी हानेको छ। हामी अहिलेसम्म शान्त पुरो, हामी पीडित छौँ, झन् हामीलाई पीडित बनाएको छ सरकारले। अब के गर्नुहुन्छ, कसरी आन्दोलन अगाडि बढाउनु? होइन, अब के गर्छौँ भनेपछि अब हामीलाई सहकारी मन्त्रीले हामीलाई जवाब दिनु पर्यो, हामीसँग आएर भन्नु पर्यो, तपाईँहरूको लागि हामी छु, म छु भनेर सहकारी मन्त्रीले भनेर हामीसँग यहीँ आएर आजै आउनु पर्यो। तबसम्म सहकारी मन्त्री हाम्रो सामुना आएर हामीसँग तपाईँहरूको ग्यारेन्टी म लिन्छु, सरकारले लिन्छ भनेर भन्दैन, तबसम्म हामी यहाँबाट छोड्दैनौँ। सहकारी पीडितहरू महिनौदेखि यसरी आन्दोलित भइरहेका छन्, आफ्नो पीडाहरू गुनासोहरू सडकमा आएर बताइरहेका छन्। तर यसतर्फ सरकारले भने, सम्बन्धित निकायले भने ध्यान दिइरहेको छैन र सहकारी पीडितहरूको लागि सहकारी पीडितहरूको लागि उचित पहल कदम अगाडि सारिरहेको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरू समस्यामा परेका छन्। यहाँनिर वृद्ध बा हुनुहुन्छ, बातपाको नाम भन्दैछु न, भीमबहादुर प्रजापति। कहाँदेखि आउनुभयो तपाईँ? भक्तपुरबाट। तपाईँ पनि सहकारी पीडित हुनुहुन्छ? कति ठग्यो सहकारले तपाईँसँग? मेरो हजुर 16-17 लाख। 16-17 लाख अनि आज तपाईँ यहाँ आन्दोलनको लागि आउनुभएको हो? कति वर्षको हुनुभयो तपाईँ? म 79 79 वर्षको हुनुभयो। के भन्न चाहनुहुन्छ तपाईँ? अब खै दिनु पर्यो, के हेर्नु, अब त्यत्रो पैसा अब कहिले आउने हो, के गर्ने हो। तपाईँको कुन चाहिँ सहकारले ठगी गरेको? शिव शिखर हजुर, वर इन्टर हजुर, दुई ठाउँमा पर्यो, दुई ठाउँमा। राजकुमार राजकुमार सुवाल, कहाँदेखि आउनुभयो तपाईँ? भक्तपुरै हो। भक्तपुरै हो। सहकारीबाट तपाईँहरू कति ठगेको छ? 18 लाख छ। 18 लाख रुपियाँ ठगेको छ। बुढाबुढी बा आमाहरू यसरी सहकारीबाट हामी ठगियौँ र हामीलाई सहकारीले ठगेको रकम फिर्ता गर्नको लागि सरकारले सहयोग गरोस्, सम्बन्धित निकायले सहयोग गरोस् र सहयोग गर्छ भन्ने आशा बोकेर यसरी सडकमा आइरहँदाखेरि पनि सम्बन्धित निकाय र सरकार भने किन यसरी मौन बसिरहेको छ, हामी भने अचम्ममा परेका छौँ। यो वृद्ध बा आमाले दुःख गरेर मेहनत गरेर एक एक रुपियाँ जम्मा गरी सहकारीमा जम्मा गरेको र सहकारीमा जम्मा गरेर आफ्नो भविष्यको लागि केही हुन्छ भन्ने आशाले सहकारीमा जम्मा गरिरहँदाखेरि सहकारीबाट यसरी ठगिरहँदाखेरि उहाँहरू पीडित हुनुभयो सर। उहाँहरू समस्या परेर यसरी सडकमा आन्दोलन गर्न आउनुभएको छ, तर राज्य पक्षबाट भने यसतर्फ कुनै पनि किसिमको उहाँहरूको तर्फकोबाट कुनै पनि किसिमको सुनवाई भएको छैन, कुनै पनि किसिमको राहतको लागि पहल कदमी नभइरहँदाखेरि भने यो असाध्यै दुःख र पीडादै विषयवस्तु हो र यसतर्फ सम्बन्धित निकायको र सरकारको चाँडोभन्दा चाँडो ध्यान जाओस्। हामीसँग ठगिने जम्मा हामीलाई थाहा भएको जति चाहिँ लगभग 4500 छौँ हामी। 4500 भनेपछि करोडभन्दा बढी ठगिएको छ? करोड त होइन त सर, यहाँ त हाम्रो
यो आज भन्दा एक वर्ष पहिलाको डाटामा चाहिँ 19 करोड 70 लाख अरु केही पैसाहरु छ त्यत्रो ठगी भएको छ अब तपाईहरु यहाँ आन्दोलनमा हुनुहुन्छ आज यो आन्दोलन कस्तो किसिमको आन्दोलन गरिरहनु भएको तपाईहरु माथि प्रदर्शनकारी माथि प्रहरीले पनि हातपात गर्यो भन्ने कुरा सुनिएको छ के हो त्यो बताइदिनुस् यो यथार्थै हो एक ग्रुप हामी वहाँबाट यो माइती घर मण्डलबाट यता हुँदा एक झडप भयो त्यहाँ अलिअलि यता त्यहाँ त हातपात पनि भयो त्यहाँबाट केही हाम्रो साथीहरु पक्राउमा पर्नु भएको छ अर्को ग्रुप यहाँ चाहिँ एकदमै दुःखको घटना चाहिँ हामीले अहिले सम्म कसैलाई चोट पुर्याएको छैनम हामी 45 दिन सम्म धरना बस्दा 45 दिन सम्म आन्दोलन गर्दा पनि हामी सरकार प्रति हामी आशा राखेरै हामीलाई न्याय दिनुहुन्छ भनेरै हामी सबै साधारण तरिकाले बसेको तर अति भएर चाहिँ हामी यो रैली निकाल्दाखेरि चाहिँ हाम्रो 86 वर्षको बुवा माथि चाहिँ लाठी चार्ज भयो उहाँलाई हातपात गरियो यो चाहिँ एकदमै शरम लाग्दो कुरो तपाईहरु आन्दोलन कसरी चाहिँ गर्ने भन्ने हिसाबले आउनु भएको थियो तपाईहरु रेल प्रहरी माथि जस्तो हातपात गर्ने मुठभेड गर्ने जस्तो के किसिमको व्यवहार गर्नु भएको थियो कि 81 आरो प्रहरीले त्यस्तो किसिमको व्यवहार गर्ने नहीं नहीं हामीले अझै पनि हामी भन्दै छम हामीले कसैलाई चोट नपुर्याऊ हामीले कसैको रगत नबगाऊ भन्ने हामीले मात्रै न्याय मागेको हाम्रो पैसा फिर्ता दिनुस् भन्ने त हो हामीले किन हातपात गर्नु उहाँहरुको पनि जागिर हो हामी चाहिँ आज त्यहाँ जान हामी सांसद भवन हिनेको उहाँ जान दिनु भएन उहाँहरुले त्यही भएर हामी अब रोडमै घेरा हालेर बसौं न त यसरी बसौं न त भन्दा हाम्रो घेरा मिलाउँदा सर्कल मिलाउँदा चाहिँ केही त्यो एम्बुलेन्स उताबाट आउँदा एम्बुलेन्स जान नदिँदा मिलाउँदै जाँदा त्यस्तो भयो त्यो भएर चाहिँ उहाँहरुले लाठी चार्ज गर्नु भएको त्यो बुवा माथि हाम्रो केही दिदीबहिनीहरु पनि अहिले भ्यानमा लगिसक्नु भएको छ अब के गर्नुहुन्छ तपाईहरुले कसरी आन्दोलन अगाडि बढाउनु अब हामी अर्कै तरिकाले गर्छौं सर अब हामी सरकारले न्याय दिदैन भने हामी हाम्रो तरिकाले अस्ति पनि भनिराछौं अब हामी चुलेसी लिन्छौं चक्कु लिन्छौं हामी ठुलठुलो हतियार लिदैनम यी सरकारलाई हामीले राखेको पैसा हामीले सरकारबाट सहकारी विभागबाट गृहमन्त्रीबाट गृहमन्त्री ज्यूबाट हामीले जवाफ पाउँछौं हामीले उत्तर पाउँछौं भनेर हामी यत्रो दिन आश गरेर बस्दा हामीले केही पाइएन अब हाम्रो माग यो काम नगर्दिने गृहमन्त्री ज्यूहरूलाई राजीनामा दिने यो काम नगर्ने मान्छे माथि राखेर काम छैन सहकारी विभागको मन्त्रीलाई उहाँलाई पनि राजीनामा लिएर छोड्ने दिलाएर छोड्ने हामी नभए हामी आफै तान्न जाने अब हामी आनन्दले बस्दैनौ मेरो नाम चाहिँ रीता भट्टराई बस्नेत हजुर तपाई पनि सहकारी पीडित हुनुहुन्छ म पनि सहकारी पीडित हो हैन मेरो सहकारी चाहिँ परस्परस बचत तथा ऋण सहकारी हो यहाँ कोटेश्वरको हाम्रो चाहिँ अब आज 45 दिन भयो धरना कार्यक्रम हाम्रो 24 घण्टा नै धरना कार्यक्रम भइरहेछ अनि हामी शान्तिपूर्ण पूर्वकै हामी यो रैली निकाल्ने भन्ने हाम्रो सोच थियो तर हामीले यति दिनसम्म रोडमा बस्दाखेरि पनि सरकारले अथवा कुनै पनि निकायले हामीलाई अलिकति सान्त्वना पनि दिन नआएको हुँदाखेरि चाहिँ अब हामी आज धेरै जना नै हुने हैन जति पनि सहकारी पीडित छौं हाम्रो अब सहकारी पीडित त धेरै छन् जसले हामीलाई लाठी चार्ज गरेछ तिनीहरुको पनि यहाँ पैसा फसेको छ तर यहाँ जसले तपाईहरुमाथि लाठी चार्ज भयो 80 वर्षको बुवालाई चाहिँ लातले हानेर नै उहाँ बियोस भएर अस्पताल लगेछ अनि सहकारी महासंघ समितिको अध्यक्ष लगायत हाम्रो धेरै साथीहरुलाई चाहिँ सुरुवातमै पक्रियो हैन केही नभईकन बाटो क्रस गर्ने बेलामा पक्रेर गाडीमा हालेर लग्यो त्यहाँबाट फेरि यहाँनेर आएपछि यहाँबाट पनि लग्यो गाडी अनि अब हामी यसरी रोडमा बस्ने हाम्रो योजना थिएन हाम्रो पीडित साथीहरुलाई चाहिँ पक्रेर लगेको हुनाले अब उहाँहरुलाई रिहा नगरेसम्म हाम्रो यहाँ आएपछि मोड चेन्ज भएको छ हामी रोडमै बस्ने हो किनकि हामी तपाईहरु त्यहाँबाट जुन रैली निकालेर आन्दोलन निकालेर तपाईहरु कहाँ कसरी चाहिँ अगाडि बढाउने सोचाइमा हुनुहुन्थ्यो आजको यो आन्दोलन सम्म यहाँ बानेश्वर सम्म एभरेस्ट बैंक सम्म पुग्ने अनि त्यहाँबाट चाहिँ हामी शान्तिपूर्वक फर्किने हैन अनि अब जे छ हाम्रो मागहरु राख्ने भन्ने हाम्रो सोच थियो तर उहाँहरुले जब प्रहरी गाडीमा गाडी आउँदा खेरि हामीलाई रोडमै छेकेर हाम्रो मेन मान्छेहरु चाहिँ पक्रेर लग्नु भयो लगिसकेपछि उहाँहरुको माथिबाटै आदेश होला उहाँले भन्नु भएको छ हामीलाई आदेश आको छ हामीले आदेश पाएको काम गर्नुपर्छ भनेर हैन तर सरकारले हामी पीडितलाई न्याय दिनको साटो
ठग भ्रष्ट सञ्चालकलाई संरक्षण गरेर यति धेरै देशको रकम खर्च गरेर यत्रो सुरक्षा कर्मी खटाएको छ त सक्दो रहेछ त तर हामी जस्तो पीडित 45 दिन 46 दिन रोडमा बस्दाखेरि एक दिन आएर तपाईहरुलाई पीडा भयो हामी यसरी तपाईहरुलाई राहत दिन्छम भनेर सहकारी ओएनमा पनि छ बचत तथा कर्जा सुरक्षा कोष भन्ने त्यो कोष खडा गरेर हामीलाई थोरै थोरै रकम मात्रै त्यो भ्रष्ट सञ्चालकहरुलाई पक्रेर ल्याएर उनीहरुको त्यो रकम हामीलाई हामीसँग ठगेको रकम सम्म उनीहरुले असुल गरेर हामीलाई दिएको भए हामीले मागेकै त्यही हो हामीले अरु देशको केही माग्न आएका थिएनम हामीले दुःख गरेर कमाएर राखेको बचत चाहिँ फिर्ता दिनुस् हाम्रो छोराछोरी शिक्षाविहीन भए वृद्ध सासु ससुरा बुवा आमा अस्पतालमा भर्ना गरेको छ उहाँहरुलाई अस्पतालमा पैसा तिर्न नपाएर त्यतिकै रिफर लिएर आउनु परेको छ अस्पतालबाट उहाँले उपचार खर्च पाउनु भएन भन्दाखेरि हामीले न्याय पाएनम सरकार प्रचण्ड यत्रो भनम सुरक्षाकर्मी चाहिँ खटाउन सक्ने तर हामी पीडितलाई पीडा भयो उनीहरुलाई उनीहरु ठगिए यो देशै अब दुर्गन्धित हुने भयो देशको लागि केही गर्नुपर्छ भन्ने सोच्थ्यो भने देखि आज 45 46 दिन सम्म उले हामीलाई केही नकै हाम्रो पीडामा हाम्रो चोटमा थोरै यति मलम त लगाउन सक्थ्यो तर उले सोचेकै रहिनछ आजको यो हाम्रो रियालीले बताउँछ कि हामी सुरुवातमा माइती घरबाट त्यो रोड क्रस गर्न नपाउँदै हाम्रा मेन मेन मान्छेहरु हाम्रा पीडित साथीहरु पक्रेर लग्ने बित्तिकै उनीहरु योजनाबद्ध तरिकाले आएका छन् त्यही भएर पुलिस तपाईहरु जस्तो धरपकड के गर्नु भएको थियो प्रहरी थिएन केही गरेको थिएन हामी लाइन मिलाउँदै थियौं हैन हामी अब वृद्ध बुवाहरु हुनुहुन्थ्यो दृष्टिविहीन हुनुहुन्थ्यो उहाँहरुलाई चाहिँ कसरी राख्ने हैन अगाडि हिँडाउँदा पनि उहाँहरुलाई अब गाह्रो होला एक साइडमा ब्यानर राखौं एक साइडमा वृद्ध र त्यो आँखा नदेख्ने दृष्टिविहीनहरुलाई राखौं भनेर हामी त्यहाँ मिलाउँदै थियौं मिलाउँदा मिलाउँदै मेन मेन मान्छेलाई पक्रेर गाडीमा हालेर लगे अब के गर्नुहुन्छ तपाईहरुको आन्दोलन अब कसरी अगाडि बढ्छ तपाईहरुलाई एक किसिमले प्रहरीहरुबाट त्यस्तो किसिमको व्यवहार भएको रहेछ तपाईहरु यहाँ सडकमा प्रदर्शन भएको छ अब आन्दोलन कसरी अगाडि बढाउनुहुन्छ आन्दोलन त अब हामीले जे सोचेर त्यहाँबाट हिँडेको थियौं त्यो सोचे भन्दा अलिकति एक पाइला सार्ने बित्तिकै विपरीत भइदियो हामी अब यहाँ छौं हामीलाई हाम्रा पीडित जो जो साथीहरु पक्रेर लगेको छ प्रहरी प्रशासनले उहाँहरु रिहाइ नहुन्जेलसम्म हामी यहाँ दिनरात त्यहाँ जसरी बस्यौं त्यसरी यहाँ बस्छौं हाम्रो साथीहरु नआइन्जेलसम्म हामी यहाँ बस्छौं आदरणीय दर्शक महानुभावहरु यसरी सहकारी पीडितहरु महिनौदेखि आफूले जम्मा गरेको रकम सहकारीले खाइसके पछाडि सहकारीले खाएर फरार भएको अवस्थामा उनीहरु न्याय पाइन्छ कि भन्ने आशाले यसरी सडकमा आइरहँदाखेरि भने आजसम्म कुनै पनि आजसम्म सरकारी पक्षबाट कुनै पनि किसिमको पहल कदमै नभइरहँदाखेरि उहाँहरु निकै नै समस्यामा परिरहनु भएको छ त्यसमाथि पनि आज प्रहरीहरुको धरपकडमा प्रहरीहरुले केही सहकारी पीडितहरुलाई पक्राउ गरेर लगेको र केही सहकारी पीडितहरूमाथि हातपात गरेको भनेर उहाँले गुनासो राखिरहनु भएको छ सहकारी पीडितहरू यसरी सडकमा आएर आफ्नो न्यायको लागि आवाज उठाउँदाखेरि प्रहरी दमन खप्नुपर्ने प्रहरीको ज्यादती सहनुपर्ने यो त अति नै भयो सरकार त्यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जाओस् र यी सहकारी पीडितहरूले साँढै नै न्याय पाउन् आजको लागि पनि म लगायत मेरो इन्टर टिमलाई बिदा दिनुहोस् अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ हेर्दै रहनुहोला सबैको मनको रहर संसारभर सुनौलो खबर हस् नमस्कार